समुद्री सतहदेखि 4720 मिटर माथि हाइटमा रहेको रुपिनाला पास ट्रेकिङ वन अफ द मोस्ट च्यालेन्जिङ ट्रेकिङ मध्येको एउटा ट्रेक भन्दा फरक नपर्ला। मनास्लो सर्कलभित्रको एउटा भिन्न रुट जुन बाटो हुँदै मनास्लो हिमालको लर्के पास पनि पुग्न सकिन्छ, तर पनि यो रुट कसै युज गरेको भने पाइदिन। रिजन धेरै हुनसक्छ। फर्स्ट थिङ फर्स्ट, यो रुटमा आफ्नो लागि सम्पूर्ण व्यवस्था आफैले नै गर्नुपर्ने हुन्छ। होटेलको कुनै व्यवस्था नभएको कारण लजिङको लागि पोर्टर हाउस र गोटहरूमा निर्भर पनि पर्नुपर्ने हुन्छ, या पर्सनल्ली तपाईँहरू टेन्ट बोकेर जान सक्नुहुन्छ भने फुडिङको लागि आफैले पकाउनु पर्ने हुन्छ। मोस्ट इम्पोर्टेन्ट कुरा, बारपाक गाउँबाट माथि कुनै पनि इलेक्ट्रिसिटीको व्यवस्था नभएकोले जति सक्नुहुन्छ पावर ब्याङ्कहरू बोक्दा नै एकदम बेटर रहेको देखिन्छ। रुपिनाला पास ट्रेकिङ नेपालको हिरन ट्रेकिङ अथवा माउन्टेन पास भनेर विभिन्न ट्राभल वेबसाइटहरूमा व्याख्या गरेको पाइन्छ। अफिसियली 1991 नै ट्रेकिङको लागि यस रुटलाई स्वीकृति पाएको भए पनि यस रुट थोरै मानिसको रोजाइमा पर्ने गर्दछ, किनभने यो रुट अलि हार्ड भएकोले र सबै व्यवस्था आफैले नै गर्नुपर्ने भएकोले प्राय इन्टरनेसनल टुरिस्टहरूले मात्र यो माउन्टेन पास गरेको देखिन्छ। रुपिनाला पास ट्रेकिङको मुख्य ट्रान्जिट पोइन्ट गोर्खा जिल्लाको सुन्दर गाउँ बारपाक रहेको छ। आउनुहोस् अब हामी सुरु गरौँ आजको भिडियो र हामी यस रुपिनाला ट्रेकको थर्ड एपिसोडमा रहेको छौँ र योभन्दा अगाडिको भिडियो हेरेको छैन भने हेर्नु हुन पनि अनुरोध गर्दछु र यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पनि मलाई सपोर्ट गरिदिनको लागि र मोर प्लेसेसहरू एक्सप्लोर गर्नको लागि च्यानल सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। आज हाम्रो चौथो दिन र आज चाहिँ हामी चाहिँ हिजो राति चाहिँ यहीँ बसेका थियौँ र हामी आज राति नै यहीँ बस्छौँ र भोलि राति नै यहीँ बस्छौँ र अब चाहिँ हामी सुप खाएर माथि चाहिँ माथि जाँदैछु। के अरे फेरि बिर्सेको नाम के अरे रुपिनाला जान्छु र रुपिनाला जान्छु र सक्यो भने रुपिनाला पास नै काट्छौँ र सकेन भने चाहिँ हामी बेस क्याम्पबाट चाहिँ झर्छौँ। ए हाम्रो राजमहल चाहिँ यस्तो छ है र हामी चाहिँ 3 दिन भयो हामीसँग चाहिँ कुनै प्रकारको इलेक्ट्रिसिटीहरू छैन र हामी पावर ब्याङ्कको भरमा हिँडिरहेको छौँ र सायद अब भने जस्तो सर्टहरू नआउन पनि सक्छ किन भन्दा पनि हामीसँग पावर त्यति एभाइलेबल पनि छैन र अझै भोलि सर्ट जति आँखाले लिन्छ र हामी त्यही एक्सपिरियन्सहरू मात्रै तपाईँलाई सेयर गर्नेवाला सायद त्यो पनि हुनसक्छ र हेरौँ गर्ड्सले कतिको साथ दिन्छ लगले कतिको साथ दिन्छ र यदि साथ दियो भने चाहिँ भनौँ न धेरै ब्युटिफुल मुमेन्टहरू चाहिँ आउनेवाला छ। हजुर भर्खरै स्टार्ट गरेर हिँड्नु होला हामीले हामी चाहिँ त्यो माथिको त्यो पोइन्टमा पुग्ने हामी चाहिँ म चाहिँ गर्ने छु भ्यूहरू गाटाघाटा त्यो टुप्पोमा पुगेर त्यहाँबाट नि कति आज चाहिँ हाम्रो ठाडे उकालो छ र हामी चाहिँ भरे यहाँ आएर बस्ने हो। हेरौँ अब उक्लिन सक्यो भने माथिसम्म उक्लिने हो क्या र त ठिकै छ भने बिचै बाटोबाटै फर्किन्छ होला। बाटो चाहिँ अलिकति अप्ठ्यारो नै छ होला। भइरहेछ भयो सुप खाएर बिहानको 9 बजीतिर हामी रुपिनालातिर उक्लिन सुरु गऱ्यौँ। सब जमेको थियो ल फोटो खै देखाउँदै थियो ल सिसा जस्तो रहेछ है।
ल पाटो उठाउ ल छोड्दै आउँछ हुन त के छ आँखाले जुन दृश्य देखिरहेको थियो एकदम नै मनमोहक थियो। हामी बाहेक टाढा टाढासम्म कोही मानिसहरू थिएन। हामी छुट्टै संसारमा हिँडिरहेका थियौँ। म चाहिँ एकदम लाज भइसकेको छु र अलि गाह्रो गाह्रो लास्तो भइरहेको छ र कहाँ कहाँ सक्दिनँ कि भन्ने टाइप पनि भइरहेको छ। तर माथिसम्म पुग्न सक्ने यो डाँडा चाहिँ काट्न मन लाग्छ। मलाई यो डाँडा पछाडिको भ्यू चाहिँ हेर्न मन लागेको छ भनौँ न। सायद झाँसोमा चाहिँ यो डाँडा पछाडिको भ्यू चाहिँ बवाल नै हुनेवाला छ। त्यही भएर म भनौँ न टुप्पोसम्म नपुगे पनि यो डाँडासम्म चाहिँ गाह्रो जस्तो लागिरहेको छ। यी बल्ल भेटेँ भाइहरूलाई। जति हिँडे पनि यो डाँडा झाँको त्यहीँ छ। यो माथि चाहिँ रुपिनाला बेस क्याम्प छ अरे। ऊ यहाँबाट करिब 2 घन्टा लाग्छ अरे। बेस क्याम्पसम्म चाहिँ पुग्न सकेँ होला। त्यहाँबाट चाहिँ सोचौँला। ए भाइहरू त घोडा भइहाल्यो कि रे दौडेको छ। ए यो अर्को दियो लोधरे अर्को दि प्योर प्योर अर्ग्यानिक ट्रेकिङ स्टिकको यहाँ निर्माण कार्य भइरहेको छ। यहाँ बनाउँदैछ। हामीले केही खानेकुरा र महँगा सामान बाहेक सम्पूर्ण सामानहरू त्यही पोर्टर हाउसमा छोडेर आएका थियौँ किनभने हामी भरे फर्केर त्यहीँ नै बास बस्नुपर्ने थियो। केही घन्टाको हिँडाएपछि हामी रुपिनाला बेस क्याम्प आइपुग्यो र यहाँनिर हामीले नुडल्स बनाएर खाने प्लानिङ गर्यो र अफिसियली बेस क्याम्प एक्ज्याक्ट यहाँनिर भन्ने नभए पनि यही वरिपरि नै मान्ने गरेको हाम्रो बारपाकी भाइहरूले बताएर सुनर लेटर यहाँ एउटा पोटर हाउस पनि बन्ने र भनेर प्लानिङ भइरहेको पनि हामीलाई बताए। डाडु खतरा हो। डाडु खतरा रहेछ। डाडु दिँदैन रहेछ। डाडु खतरा कुप्त झन् महा खतरा टुर्नेश्वर। हाम्रो यो उसको यो ट्रेकको टुर्नेश्वर उहाँ हुनुहुन्छ जिन डायरिज। कृपया लाइक्स एन्ड सब्सक्राइब गरिदिनु नभुल्नु होला हाम्रो जिन डायरिजलाई। यति दुःख गरी गरी तपाईँहरूको लागि भनेर ड्रोन बोकेर आएको छ। आजको हाम्रो लन्चको लागि चाहिँ हाम्रो लन्च खाने भाडा पनि देखाउन लायकको रहेछ। खै गिलास भाइ के माने यो लन्च स्पेसल गिलासमा खाने हो स्पेसल ओ माग तुरुलप भयो। अब तुरुलप के ल्याल्ने दिस वान ओ या अच्छा अच्छा खै त गिलास थापा देऊ त्यहाँ हेर म थाहा भएन यस्तो कसरी हाल्दो रहेछ हेरौँ भनेको क्या हाल्ने तरिका हेरौँ भनेको ल। कोरियामा कुकको जब पिक भयो है
हामी चाहिँ लगभग लगभग रुपिनालाको बेस क्याम्पमै छौँ, तर बेस क्याम्पको पनि पिकमा चाहिँ आउन लागिसकेका छौँ। यो सबै यो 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 पत्थरहरू छ, यसमा हिउँ चाहिँ नपरेको रहेछ, तर हिउँ चाहिँ ठ्याक्कै यसको पछाडि रहेछ क्या। तर त्यहाँसम्म त हामी, किनभने हाम्रो टार्गेट पनि होइन र हामी जाँदैनौँ पनि होला, तर अलिकति अगाडि बाहिरसम्म चाहिँ हामी सायद जान्छौँ होला, तर तर हामी त्यसकै वरिपरि चाहिँ जान छ। अझै पनि हिउँ चाहिँ त्यता परिरहेको छ, त्यता नि अलिअलि चाहिँ देख्न सकिन्छ। हाम्रो भाइहरू पनि रेस्ट गर्दै बसिरहेको छ। बेस क्याम्पमा पुगेर नुडल्स खाएपछि मलाई भने टाउको दुखेर आयो, अनि हाई एल्टिट्युडको सिम्टम देखा परे जस्तो भएपछि म भने माथि जान इच्छा गरिनँ। हुन त तिलिचो ताल जाँदाखेरि पनि योभन्दा बेसरी टाउको दुखेको थियो, तर पनि पुगेको थिएँ। बट यो पालि भने रिस्क लिन नै मन लागेन, जसकारण म भने बेस क्याम्पमा नै बस्ने भए। सबैजनालाई, यो चाहिँ रुपनेलाको चाहिँ बेस क्याम्प रहेको छ, र अरू साथीभाइहरू चाहिँ सबै चाहिँ माथि नै उत्यो डाँडाबाट चाहिँ माथिपट्टि गएर चाहिँ भनौँ न भ्यू हेर्ने भने चाहिँ रुपनेला पाससम्म नपुगे पनि त्यहाँभन्दा माथि चाहिँ गएर चाहिँ भिडियो लिने भनेको छ। मलाई त अलिकति टाउकोहरू पुरै दुख्दै आयो, र भनौँ न यो ठाउँमा आएपछि यस्तो टाउको दुखेपछि तपाईँहरूको लागि पनि एउटा भनौँ न के भन्न चाहन्छु भन्दा सकभर भनौँ, रिस्क नलिनुहोस् यस्तो ठाउँमा आएर, किन भन्दा रेस्ट गर्न फेरि गाह्रो हुनसक्छ, यहाँनिर कुनै टावर छैन भनौँ न, कुनै म्यान पावरहरू छैन, जसको कारणले गर्दा मैले यो पालो रिस्क लिइनँ। हुन त मैले थोरङ पास पनि गरेको हो, तर भनौँ न सबैलाई एकैचोटि भनौँ न पहिला भएन भनेर अहिले हुँदैन भन्ने पनि नहुँदो रहेछ, भनौँ न अहिले चाहिँ मलाई एकदमै टाउको जस्तो दुखे जस्तो भएको भएर चाहिँ म चाहिँ यहाँनिर रेस्ट गर्ने भएँ, र मेरो साथीभाइहरू चाहिँ माथि गएर सायद एक दुई घन्टा फर्किन्छ होला, त्यहाँपछि चाहिँ हामी फेरि सँगै हिजोकै हाम्रो भनौँ फोटो हाउसमा चाहिँ हामी फर्किनेछौँ। अरू साथीभाइहरू पनि केही माथि गएर फर्कियो, र रुपिनाला पाससम्म भने हाम्रो सुखराम भाइ मात्र एक्लै भए पनि पुग्यो, जसकारण यो भिडियो तपाईँहरूलाई देखाउन पाइरहेको छु। नत्र भने भाइ नभएको भए यो रुपिनाला पासको लास्ट पोइन्टको भिडियो हामीले मिस गर्ने थियो। अहिले हामी रुपिनालामा छौँ, you